आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको यस श्रृङ्खलामा हामीले जनताको दैनिक जीवनसँग सरोकार राख्ने विषयलाई चर्चाको विषय बनाएका छौँ। तरकारी तथा फलफुल मानिसहरूको दैनिक जीवनमा उपभोग्य वस्तुको महत्त्वपूर्ण सूचीमा पर्दछ र यसको मूल्य जनताको घर दैलोसम्म आइपुग्दा कृषकको बारीबाट भन्दा अत्याधिक चर्को र अकल्पनीय मूल्यमा किन्नुपर्ने बाध्यता सम्पूर्ण उपभोक्ताहरूलाई छ। यो कसले के कारणले मूल्य यति धेरै माथि गइराखेको छ? के बिचौलियाको खेल नै हो त? यी र यस्ता प्रश्नहरूको जवाब खोज्नका लागि आज हामीसँग बल्खु तरकारी तथा कृषिजन्य वस्तुहरू उपभोक्ता सङ्घका सञ्चालक मोहन बस्नेतजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? एकदम नै। केमा व्यस्त हुनुहुन्छ सरहरू? म त अब यही कृषि क्षेत्रमै लागेको छु। मेरो अभियान भनेकै नेपालमा किसानहरूले उत्पादन गरेका चिजहरू सहजसँग बजारसम्म आउने र त्यो बजारीकरणले उपभोक्ताले फेरि त्यो चाहिँ सहज रूपमा पाउन् र त्यो चाहिँ काठमाडौँदेखि देशमा जति पनि उत्पादन भएका छन् त्यसलाई एउटा व्यवस्थित व्यवस्थापन गरेर बजार व्यवस्थापनमै म चाहिँ अलिक बढी तल्लिन्छु। यो कृषि फर्म भनौँ न, यसलाई गोठ भन्ने मान्यो हामीले, र भान्सालाई ओठ भन्यो भने गोठदेखि ओठसम्म पुर्याउने काम गर्नुभएको छ यहाँहरूले। एकदम। यो कुरामा यहाँ कति जिम्मेवारी पुरा गरिराखेको छ? म एकदमै तपाईँलाई हामीले लगभग 12 वर्ष पहिलादेखि हामीले एउटा चाहिँ अभियान सुरु गरेको हो मेरो एउटा टिमले। हामीले हिजो यो देशमा किसानलाई कृषि प्रधान देश भनेको छौँ र उत्पादन गरेको चिजहरू चाहिँ सहजसँग बिक्री वितरण गर्नेहरू प्लेटफर्म नभएको कारण हामीले अनुभव गऱ्यौँ र एउटा मात्रै कालीमाटी थियो। त्यसको बावजुद प्राइभेट सेक्टरमा आजसम्म नेपालमा पहिलोपटक नै हामीले सुरु गऱ्यौँ र एउटा आँट र विश्वासका साथ जुन काम गरेको छौँ त्यो अत्यन्त सफल भएको छ र मलाई आज एउटा खुसी लागेको छ। आज देशभरि सरकारको मुख ताक्नु हुँदैन र हामीले पनि किसानहरूलाई चाहिँ उत्पादन गरेका चिजहरू बजारसम्म ल्याउन प्रेरणा दिनुपर्छ र जब बजारमा आउँछ अनि त्यसपछि खरिद बिक्रीको कुरा हुन्छ र उपभोक्ताहरूले सहजै चाहिँ आफ्नो जुन चाहिँ चुलोसम्म पुर्याउन सक्छन् भन्ने कुराको जुन हामीले सुरुवात गरेको छौँ। यसले गर्दाखेरि हामीले आज चाहिँ के लागेको छ भने मलाई आज हाम्रो सुरुवातले गर्दाखेरि मका मात्रै 2250 मान्छेले रोजगार पाउन सके। त्यसले दुईटा फाइदा गरेको थियो। एउटा कृषि क्षेत्रलाई हामीले हेर्ने, राज्यले हेरिरहेको अवस्था कृषि प्रधान देश भनेको छ तर त्यो नारामा सीमित भइरहेछ र त्यसलाई कार्यान्वयन क्षेत्र अत्यन्त फितलो थियो र हामीले किसानहरूलाई के भनेका थियौँ भने राज्यले के भन्छ भने उत्पादन गर मात्रै भनेको छ, तर उत्पादन गरेपछि बजारीकरण भएन भनेदेखि त त्यसले त मार्केटमा नहुन साथ त त्यो किसान त मर्छ। र कृषि क्षेत्र यस्तो चिज हो जसले अझ त्यसमा सबैभन्दा बढी संवेदनशील खेती चाहिँ तरकारी हो। जस्तै बिउ हाम्रो अन्न बालीहरू के छ भने बरु हामीले चाहिँ स्टोर गर्न सक्छौँ, त्यसलाई राख्न सक्छौँ। तरकारी यस्तो चिजहरू आज चाहिँ काउली फक्रियो भने म भोलि चाहिँ काट्छु भन्न मिल्दैन। आजै त्यसलाई चाहिँ काटेर बजार पुर्याउनुपर्छ र बजारमा आजै बिक्री हुनुपर्छ। यदि भएन भने त्यसको चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ फेरि फाल्नुपर्ने अवस्था। त्यो चिजलाई, त्यस्तो क्रिटिकल चिजलाई चाहिँ हामीले सरकारले उत्पादन गर्न चाहिँ प्रेरणा गर्यो र तर पनि बजारीकरण नहुँदाखेरि एउटा बजारले काठमाडौँलाई धान्न सकेन भनेर जुन अभियानका साथ हामीले एउटा बल्खु तरकारी बजार स्थापना गऱ्यौँ। आज हामी धेरै ठाउँ बजारहरू स्थापना गर्ने क्रममा हामी लागिरहेका छौँ। हामीले अरू बजारहरू पनि स्थापना गरिसकेका छौँ र हाम्रो कारणले देशभरि धेरै साथीहरूले यो प्रेरणा गएको छ। जसले गर्दाखेरि जस्तै तपाईँले भन्नुभयो गोठदेखि ओठसम्मको कुरालाई हामीले एउटा पुर्याउने जुन चेष्टा गऱ्यौँ, यसले एउटा राज्यको बेरोजगारीलाई रोजगारमा परिणत गर्ने, विदेश जाने मान्छेलाई स्वदेशमै काम गर्नु र हुँदो रहेछ यो क्षेत्रमा भन्ने कुराहरूलाई पनि हामीले एउटा चेतनाको रूपमा हामीले यसलाई अगाडि बढाएको भन्ने मलाई लाग्छ। सर, यो बजारको त कुरा गऱ्यौँ हामीले। बजारको कुरा गर्दा जस्तै मूल्य कृषकले चाहिँ जति परिश्रम गर्छ उ त 3 महिनादेखि 6 महिना लागेर एउटा तरकारी अथवा फलफुल उत्पादन गर्छ, तर त्यो गरेको उत्पादनको मूल्य चाहिँ उचित मूल्य पाउन सकेन भन्ने कुरा छ नि। यहाँलाई के लाग्छ? म एकदमै आजसम्मको मेरो अभियान भनेकै बजार र बिक्री व्यापारीले बेच्ने मूल्यलाई भन्दा मेरो म कहाँ केन्द्रित बढी हुन्छु भने किसानले उत्पादन गरेको तरकारी जुन चिज छ त्यो बजारसम्म ल्याउँदाखेरि
म आफै पनि कुनै दिन चाहिँ मैले उखु खेती गरेको छु, धान खेती गरेको छु, मैले आफूले भोगेको कुराहरू केही कुरा टेक्निकली कुराहरू चाहिँ समस्या छ। मैले कसरी भने हामीसँग जुन प्रविधि भएन। आज म तपाईँलाई के भन्न चाहन्छु भने नेपालमा त्यो मूल्य किसानले किन पाएन र बजारसम्म चाहिँ त्यसको मूल्य जाँदाखेरि डबल तेबर पुगेको छ भन्नको लागि चाहिँ हामीसँग के भने हामीसँग चाहिँ ठुला फर्महरूको स्थापना हुन सकेन। म यसलाई चाहिँ त्यसरी दिन्छु। आज किसानले उत्पादन गरेका चिजहरू चाहिँ सबै एकै ठाउँ उत्पादन छैन, जसले गर्दा त्यसको मूल्य निर्धारण गर्न सकेको छैन। उसले आज उत्पादन गरेको चिज एउटा व्यापारी गयो भनेदेखि अथवा बजारसम्म पनाउँदाखेरि एउटा चलेको रेटमा पनि व्यापारीहरूले आफ्नो बढी मुनाफादायक हुन्छन् व्यवसायीहरू, र किसान भनेको चाहिँ उसले मेहनत गरेको फललाई बजारसम्म मेरो फल चाहिँ अब बिक्री होस् र मैले त्यो केही आर्जन गर्नु भन्ने सोच राखेको हुन्छ, तर त्यो परिस्थिति सिर्जना गर्न सकिएको छैन। त्यसैले हाम्रो अभियान भनेको अब ठुला फर्महरू उत्पादन हुनु पर्यो, व्यवसायिक रूपमा लगानी गर्नु पर्यो। व्यवसायिक रूपमा लगानी गरेपछि उसले आफूले बजारसम्म लाँदाखेरि एउटा फिक्स रेट गर्छ। अहिले किन सकेन भने किसानहरूको युनिटी छैन। एउटा काउली उत्पादन गर्यो भने एउटा व्यापारीले तल 5 रुपियाँ किलो भने पनि उ दिन बाध्य छ, त अर्को पछाडि के छ भन्ने कुरा थाहा छैन। किन उसँग थोरै क्वान्टिटी छ र उसको नलिँदा पनि त्यो व्यापारीलाई असर गर्दैन। किनभने उसले अहिले हामीले कुनै पनि फर्ममा एउटै फर्ममा हामीले चाहिँ 1000 किलो काउली उत्पादन गर्न सक्दैन, 1000 चाहिँ सिमी उत्पादन गर्न सक्दैन, साग उत्पादन भनेपछि त्यो क्वान्टिटीमा उत्पादन नहुनासाथ एक डोको हुन्छ उत्पादन गरेको, जुन सानो करेसा बारीमा मात्रै उत्पादन गर्ने परिपाटी छ। त्यसले गर्दा मूल्यमा एउटा चाहिँ कमजोरी आइरहेछ, त्यसलाई निर्धारण गर्न सक्ने अवस्था आएको छैन। र हामी चाहन्छौँ अबको दिनहरूमा अब चाहिँ किसानहरूलाई पनि एउटा सङ्गठित गरेर राज्यले के भनेर मैले स्थानीय सरकारले उत्पादन गरेका चिजहरूलाई केन्द्रीकरण गरिदिनु पर्यो, उत्पादनलाई सरकारले प्रमोसन गरिदिनु पर्यो, उत्पादनमा सपोर्ट गरिदिनु पर्यो। उत्पादन पश्चात त्यसलाई चाहिँ कुनै पनि सहकारी निकायबाट यसलाई उचित मूल्यमा किनिदिएर त्यसले बजारसम्म लगिदिने व्यवस्था भयो भने एउटा मूल्य किसानले सहज रूपमा पाउन सक्छ। मैले भने जस्तै कृषकले उत्पादन गर्दा त जीवन निर्वाह गर्नको लागि मात्रै उत्पादन गर्छ र बढी भयो भने बेच्छ। नेपालको परिपाटी त्यही छ। यसलाई चाहिँ व्यावसायिक रूपमा खेती गर्नको लागि लाग्नुपर्ने किसान आफै हो अथवा सरकारी क्षेत्रबाट के हुन सक्छ? हेर्नुहोस्, हाम्रो पहिलो कुरा म के भन्छु भने कृषि क्षेत्र नै विज्ञान हो। म विज्ञान भन्छु कृषिलाई, किनभने मैले र यो एउटा एक प्रकारको कृत्रिम उत्पादन पनि हो। मैले एउटा धानको रोप अथवा एउटा चाहिँ बियाँ रोपेर त्यसबाट धेरै फलाउने हो, त्यो चाहिँ प्राविधिक रूपमा चाहिँ त्यो एउटा विज्ञानै हो। किनभने त्यसलाई मल चाहियो, त्यसलाई औजारहरू चाहियो, किन औषधि बिग्रेको बेला औषधि चाहियो, तातो चिसो चाहियो, त्यसको क्लाइमेट हेर्नुपर्छ, कुन माटोमा कुन ठाउँमा कुन उत्पादन हुन्छ भनेर त्यसको अध्ययन गर्नु पर्यो। अहिले हाम्रो समस्या भनेको यिनै केन्द्रित छ। म एउटा निजी व्यक्तिले एउटा 1 रोपनी जग्गामा उत्पादन गर्छु, यी सबै चिजहरूलाई मैले व्यवस्थापन गर्न सक्दिनँ र सबैजना त्यही 1 रोपनी 2 रोपनीमै उत्पादन गरिरहेको अवस्था छ भनेपछि उनीहरू सङ्गठित छैन र उनीहरूसँग त्यो लागत छैन। यसलाई म के भन्छु भने अब राज्यले अरबौँ रुपियाँ चाहिँ कृषिमा लगानी गर्छ भने सबैभन्दा देशको आयमूलक र आत्मनिर्भर हुने चिज के हो त भन्दाखेरि कृषि क्षेत्र हो नि त। आत्मनिर्भर हुने भनेको हामी रोजगार र आत्मनिर्भर, हामीलाई दैनिक रूपमा खान आवश्यक पर्ने चिज भनेको किसान। विश्वमा हेर्नु सबैभन्दा बढी चाहिँ व्यवसायमूलक र आत्मनिर्भर केले गराउँछ भने कृषि क्षेत्रले गर्छ। सम्पूर्ण चिज मान्छेकोलाई चाहिने शक्ति र औषधिदेखि लिएर सबै चिज केमा छ? खाद्य सामग्री कृषि क्षेत्रमा छ। त्यो कृषि क्षेत्रलाई हामीले चाहिँ अहिलेसम्म कसरी हेरिरहेका छौँ भने परापूर्व कालदेखि हाम्रो चाहिँ पैतृक सम्पत्ति, पैतृक व्यवसाय रूपमा हामीले हेरिरहेका छौँ। अब त्यो होइन, वैज्ञानिक तरिकाले विज्ञानको मेथडबाट यसलाई कृषि क्षेत्रलाई उत्पादनमा लानुपर्छ। कृषि क्रान्तिको आवश्यकता, कृषि क्रान्तिको छ, त्यो पनि यान्त्रिक आवश्यकता छ। यान्त्रिक जस्तै अब मैले धान रोपेर टुकटुक गरेर रोपेर साध्य छैन, अब यान्त्रिक तरिकाले रोप्नु पर्यो। एक दिनमा चाहिँ 1000 रुपियाँले चाहिँ एउटा लेबरलाई लाग्छन्, 1000 को मेसिनले 10 जनाले काम गर्ने बराबर काम गर्न सक्छौँ। र अनि त्यसपछि मेरो फसल दुईटा समस्या छैन। उत्पादनमा अहिले हाम्रो लागत कस्ट महँगो छ, अनि त्यसैले किसानले मूल्य पाएन भनिरहेको छ। उत्पादन लागत कस्ट बढी भइसकेपछि बढी किन हुन्छ? हामीसँग प्रविधि छैन, उचित बिउ छैन, कुन बिउले चाहिँ राम्रो र धेरै फल्छ भन्ने कुरा मूल्याङ्कन छैन, कुन माटोमा कुन तरकारी कुन खेती कुन गर्ने भनेको त्यसको हाम्रो चाहिँ त्यो एनालाइसिसै छैन। यी कारणले गर्दाखेरि जुन चिज जुन ठाउँमा लाउनु पर्ने नलाउन साथ त के भयो, यसले त हाम्रो उत्पादन कम बढ्यो, अनि किसानको सामानको मूल्य कम भयो। उत्पादन बढी भए सस्तै सामान बेच्दा पनि उसले के गर्न सक्थ्यो? त्यसको बेनिफिट लिन सक्थ्यो नि त। एउटा बारीमा रहेको एउटा काउलीको बोटले
त्यो 2 किलोको फल दियो भने त 10 रुपियाँ किलो भने 20 रुपियाँ पायो त एउटा बोटले। तर त्यो 10 किलो आधा किलोको फल दियो भने त 5 रुपियाँ पायो, ऊ त्यहाँ पीडित भयो नि त। बोट त एउटै हो नि त। त्यो परिश्रम पनि बराबर, परिश्रम पनि त्यो एउटा बोटको लागि बराबरै पर्यो। बिउको दाना पनि एउटै हो, त्यसलाई हाल्नुपर्ने पानी पनि त्यही हो, त्यसलाई हाल्नुपर्ने मल पनि त्यही हो। तर सानो फलदेखि त ऊ किसान मार्न पर्यो नि। तर त्यही चिज चाहिँ ठुलो फल दियो भने त 2 किलोको फल्यो भने त 5 रुपियाँ किलो भयो भने त 10 रुपियाँ किलो भयो भने त 20 रुपियाँ पायो, अनि बजारमा त सहजीकरण आउन सकेर उसले उचित मूल्य पाउन सक्यो। यो गर्नको लागि भनेको व्यक्ति व्यवसायले गर्न सक्ने कि हामीसँग ठुला ठुला व्यवसायले यो ठाउँ क्षेत्रमा लगानी गर्नु पर्यो। तर त्यो लगानी गर्नलाई पनि नेपालमा कृषि क्षेत्रमा अहिले त केही कुराहरू अहिलेको मन्त्रीज्यूले केही काम प्रयास त गर्नुभएको छ। तर के भने व्यावसायिक रूपमा जानलाई सरकारले अहिले पनि कृषि क्षेत्रको नाराको रूपमा लगाएको छ। अनुदान बाँडेर कृषिको चाहिँ उपज चाहिँ र कृषि क्रान्ति र कृषिमा चाहिँ आयाम आउँछ भन्ने कुरा म मान्दिनँ। अनुदानमा हामी एकछिनमा जाउँला। मैले मूल्यकै कुरा जोड्न खोजेँ यहाँलाई। यो जति मूल्य बढिराखेको छ, यो मूल्य बढाउनुमा महत्त्वपूर्ण खेल भनेको बिचौलियाहरूको हो भनिन्छ। यहाँलाई के लाग्छ? एकदमै यो आज 20औं वर्षदेखि कृषि क्षेत्रमा लागेको एउटा ब्लेम हो यो। र म त्यो कुरालाई आदि स्वीकार्छु, आदि स्वीकार्दिनँ। कसरी स्वीकार्नु? आधा एक तर्फमा के स्वीकार्छु भने हिजो हामीसँग केही सामानहरू हामीसँग जुन पर्याप्त रूपमा बजार थिएन। बजार नहुँदाखेरि कालीमाटी एउटा बजार थियो, मैले नामै लिएर भने कालीमाटी एउटा बजार थियो। त्यो बेलामा केही बिचौलिया थिए। र कुन बिचौलिया थियो भने किसानले कलेक्सन सेन्टर ल्याउँथ्यो, कलेक्सन सेन्टरदेखि काठमाडौँ ल्याउँदाखेरि बजारमा त्यो कलेक्सन सेन्टरले ल्याएको अथवा किसानले ल्याएकोसँग सिधै व्यवसायीले जो बेच्ने मान्छे त्यसमा सिधै जान सक्दैन थियो। जान नसकेको दिन के हुन्थ्यो भने एउटा व्यवसायीले के गर्थ्यो, बिचमा अर्को एउटा व्यवसायी खडा हुन्थ्यो, तेरो मूल्य यसको कति हो भनेर निर्धारण गर्थ्यो र त्यसले त्यो सबै तरकारी किनेर अनि मात्रै उसले आफ्नो मूल्य लगाएर फेरि बजारमा बेच्थ्यो। उसँग सस्तो, उसलाई बढी लगाएर बेच्ने परिपाटी थियो। तर अहिले त्यसको चाहिँ लगभग 80% त्यो चाहिँ निराकरण भइसकेको छ। अब केही चिजहरूमा अहिले पनि छ जुन चिजहरू हाम्रा किसानले डाइरेक्ट ल्याउन सक्दैनन्। जस्तै कति चिज इन्डियाबाट आउँछ, इन्डियाबाट आउने त हाम्रो साथ किसानको सिधै बजारमा बिचमा एउटा मान्छेले के चिजहरू हुन सक्छ? जस्तै होइन, अब तपाईँ प्याजकै कुरा गर्नुहोस्, चाइनाबाट आउने लसुनकै कुरा गर्नुहोस्, सिधै बजारमा नगएर बिचमा अर्को मान्छेले जसले एक्सपोर्ट गर्छ त्यो सिधै बजारसम्म पुर्याउन सक्दैन, त्यसमा बेच्छ। जस्तै इन्डियाबाट आउने परवर, भेन्डी, सिजन अफ सिजनका कुनै पनि तरकारीहरू अहिले पनि हरियो तरकारी बाहेक अरू सबै इन्डियाबाट अहिले पनि आउँछै छ। त्यसैले जुन आउँछ त्यसरी आउने सामान पनि त्यो चाहिँ कोही एकजना व्यक्तिले सिधै ल्याउन सक्दैन, कोही न कोहीले ठुलो लगानी गरेर एलपी गाडी नै ल्याउनु पऱ्यो एउटा लेभल त गर्दा एक ट्रकै। अनि त्यो ल्याएपछि उसको चाहिँ फेरि के उसले सिधै बजारसम्म डाइरेक्ट पहुँच नपुग्ने अथवा पुर्याउन नसक्ने, बजारहरूमा होल्ड गरिदिने गर्दाखेरि केही न केही मान्छेहरू केही तरकारी पनि अफ सिजनको रूपमा चाहिँ छ। जस्तै अस्ति प्याजमै भयो, प्याज सरकारले रोकिदियो तर चोरी बाटोबाट इन्डियाबाट आयो। त्यो कसले ल्यायो भन्दाखेरि त्यो एक्सपोर्टर ल्याउन पाएन। त्यो त एउटा जसले चिट गरेर जो च्यानल मिलाएर चाहिँ बोर्डरबाट छित्राएर ल्यायो उसले त आफ्नो मूल्य लगायो। उसले इन्डियामा 28 रुपियाँ किलो भने लगभग हामी 40-45 रुपियाँ किलोको प्याज हामीले अरू बेला त्यो आउने हो भनेदेखि 55 रुपियाँमा काठमाडौँमा चाहिँ सिधा पाउने प्याजलाई तर चोरी बाटोबाट आएको छ। जसले गर्दाखेरि अहिले पनि अस्तिको दिनसम्म 80-85 रुपियाँसम्म 95 रुपियाँसम्म पनि पुगेको थियो। अस्ति अलि बढी त अनुगमन हुनुभन्दा पहिला 120-25सम्म पुग्यो, अहिले घटेर 80-70-80 रुपियाँमा आइपुग्यो। अनुगमन गर्ने निकाय अथवा चोरी बाटोबाट आउन नदिने निकाय भनेको चाहिँ खासमा को थियो? अनुगमन किन गर्न सकेन? अब यसमा चाहिँ अब हेर्नुहोस्, यो देशको परिपाटी तपाईँलाई थाहा छ, मलाई थाहा छ, सबै जनतालाई थाहा छ। जिम्मेवारी को हो यो देशमा? कुन निकायले काम गर्ने? बोर्डर कन्ट्रोल गर्ने सशस्त्र प्रहरी हो, त्यसमा भन्सार छ, ठाउँ ठाउँमा नगरपालिका छ, त्यसपछि स्थानीय सरकार छ, त्यसपछि पनि वाणिज्य विभाग छ अनुगमन गर्ने। जस्तै काठमाडौँमा अनुगमन कसले गर्न सक्छ? उपभोक्ता मन छ, वाणिज्य छ, नगरपालिका छ, पत्रकार छ, को टिम छ, उहाँहरूले अनुगमन गर्ने हो। र उहाँहरूले अनुगमन गर्दा गर्दै पनि नगरेको भन्दिनँ। अस्ति धेरैपटक उहाँहरूले छापा हान्नु, कति ठाउँको चाहिँ गोदाम पनि उठाएर ल्याउनु भयो। नत्र भने यतिखेर तपाईँले प्याजको मूल्य 200 रुपियाँभन्दा माथि हुन्थ्यो काठमाडौँमा। त्यही अनुगमनले गर्दाखेरि आज 70-80 रुपियाँमा चाहिँ हामीले पाउन सकेका छौँ। र त्यो अनुगमन नभयो भन्ने कुराहरू चाहिँ होइन। तर पनि के भने जुन कन्सेप्टमा अनुगमन हुनुपर्ने त्यो प्रक्रिया चाहिँ छैन।
अनुगमन गर्ने निकायसँग बिचौलियाहरूको साँठगाँठको कारणले पनि यो हो भनिन्छ नि, यो कुरालाई कति सत्यता छ? मैले त्यसरी चाहिँ अहिले मैले ठ्याक्कै नपाएको हुनाले म यसलाई चाहिँ म भन्दिनँ, किन म आफ्नो आँखाले नदेखेका कुराहरूलाई मैले भन्न मिल्दैन र मिडियामा आएका कुराहरूलाई कति सत्य हुन्छ कति असत्य पनि हुन सक्लान्। तर त्यसरी चाहिँ अहिलेको परिस्थितिमा त्यो त्यति सहज चाहिँ छैन। बिचौलियाले अनुगमनलाई चाहिँ कन्ट्रोलमा राखेर अनि त्यो चाहिँ गर्न सक्ने भन्ने कुरा अहिले धेरै प्रकारका अनुगमन समितिहरू छन्, अनुगमन छन्। एउटा मिडियालाई किनेर भएर 10वटा मिडिया छ, हिजो 2टा मिडिया थिए किन्न सक्थ्यो होला, आज 100वटा मिडिया छ, कसलाई किन्न सक्छ त्यो बिचौलिया? त्यसैले म त्यतातिर म विश्वास गर्दिनँ र त्यो हुन सक्दैन। तर बरु के चाहिँ हुन सक्छ, पर्याप्त रूपमा हामीसँग अनुगमनको टिमहरू नहुन सक्छ। जुन जुन ठाउँमा चाहिँ अनुगमन हुनुपर्ने थियो त्यो ठाउँमा हामीले अनुगमन गर्ने टोलीहरूको हाम्रो कमी होला। त्यसले गर्दाखेरि पर्याप्त रूपमा एउटा बजार कन्ट्रोल गरेर भएन। नेपालमा चाहिँ अब यी काठमाडौँमा चाहिँ 15-20वटा बजार भइसके, अरू ठाउँमा छ, ती सबै ठाउँमा पुग्ने मेकानिजम नभएको हुनसक्छ बरु। तर त्यसरी चाहिँ अनुगमन टिमलाई नै किनेर बिचौलियाले किन्न सक्छ भन्ने कुरा चाहिँ म अहिलेको परिस्थितिमा चाहिँ म भन्न सक्दिनँ, किनभने त्यो अहिले अलिक गाह्रै छ जस्तो लाग्छ। तर 3 महिनादेखि 6 महिना परिश्रम गरेर मल बिउ किनेर गोडमेल गरेर चाहिँ जति एउटा कृषकले कमाउँछ त्यो चाहिँ 3 दिनको परिश्रममा चाहिँ बिचौलियाले कमाउँछ भन्ने कुरा त साँचो हो नि? बिचौलिया भने म व्यवसाय नै भन्छु, किनभने बिचौलिया अहिले कमै भएको छ। किसानको सामान सिधै पसलेले ल्याउन थालिसके र अहिले पछिल्लो टर्ममा त जो व्यवसाय छ ऊ आफै किसानलाई लगानी गर्न थालिसके। अहिले किसानमा 2टा प्रक्रिया छ। एउटा किसानहरूले उत्पादन गरेको सामान आफ्नो लगानीमा उत्पादन गर्छ र बजारमा आफ्नो मूल्य लगाएर बेच्छ। र हिजोको दिन होइन, जति चाहिँ मान्छेहरूले बजारमा र मिडियामा आएको कुरा म चाहिँ पहिला स्वीकारे पनि अब स्वीकार्दिनँ। म अहिले लाइभ देख्ने भइसकेँ, किनभने म 10 वर्षदेखि त्यो व्यवसायी किसान र उपभोक्तासँग सँगै बसेर हुर्किरहेको छु। किनभने अब किसानले के गर्छ भने त्यो मूल्यमा पनि के छ भने, जस्तै किसानले उत्पादन गरेको मूल्य जुन 6 महिना लगाएर मिलेको अब हिजो जस्तो दिँदैन कि मेरो मूल्य यति हो। हिजो अस्तिको दिन मलाई याद छ काठमाडौँमा गोल्ड मेडल सर्टेज भयो। किसानले उत्पादन गरे हिजोको दिनसम्म 35 रुपियाँमा दिएको चिज बेलुका के भने 50 नभए दिन्न भने किसानले नै त्यो 50 रुपियाँमा पनि व्यापारीले के गर्न थाले नि 50 होइन म 60 70 भनेर उनीहरू नै होड बढा, मैले ल्याए 2 रुपियाँ बढी खान्छु भनेर अर्कोले मैले लान पाउँछु कि भने होडबाजी पनि चल्दो रहेछ। त्यसैले उसले ल्याएको कम मूल्य मात्र पायो भन्ने होइन कि उल्टो प्रतिस्पर्धा पनि भएको छ। त्यसैले समय र कृषि क्षेत्र यस्तो चिज हो जो समय र परिस्थिति अनुसार, मैले अघि नै भने आज उत्पादन गरेको चिज भोलि उपभोक्ताले किन्दैन भने त्यो बिचौलियाको के लानु, जति मूल्य बढे पनि केही पनि हुँदैन, खेरै जान्छ। त्यसैले त्यस्तो मूल्य तरकारी क्षेत्रमा मूल्य निर्धारण गर्नलाई अत्यन्त गाह्रो छ। कहिलेकाहीँ तपाईँले मैले 25 रुपियाँमा किनेको काउली भनेर होल्ड गर्न सक्नुहुन्छ र सक्नुहुन्न नि। त्यो दिन बिकेन र काठमाडौँमा बढी उत्पादन आयो, आज चाहिँ भयो भने तपाईँ 5 मा दिँदा पनि तपाईँ लानुहुन्न, 25 मा 20 मा बेच्दा नाफा भइन्छ हैन। अब 25 को चीज किनेर ल्याएको चाहिँ 20 मा बेच्नुपर्छ, कहिले 5-10 रुपियाँमा लैजा भन्दा पनि सिर्जना नहुने छ। तर कहिलेकाहीँ के हुन्छ भने बजारमा सर्टेज हुन्छ, उत्पादन आएन, बजारसम्म आएन भने त मान्छे जान्छ। तपाईँले आफै गएर के भने 25 भन्यो भने त कि अर्को ग्राहकले आएर 30 भने पनि लिएर जान्छ, किन उसलाई आवश्यकता छ, त्यसको निड्स हो। त्यसैले गर्दाखेरि यो डिमान्ड र उसको सप्लायर्सको चाहिँ चेनमा चाहिँ के छ भने यो अहिले तरकारीलाई चाहिँ त्यसरी चाहिँ हामीले ठ्याक्कै यति आज धेरै खायो। कति हामी तपाईँलाई थाहा छ सिजनमा काउलीको ट्रकका ट्रक उल्टो 10,000 ट्रकवालालाई पैसा दिएर फ्यालेका दिन पनि छ त्यो व्यापारीले। है फेरि फ्याले छैन भनेर तपाईँले अस्ति लकडाउनमा हेर्नुहोस्, अधिकांश तपाईँ धेरै मिडियाहरूले हामीलाई खिचेर लिएर आउनु, कतिले चाहिँ किन मूल्य बढ्यो मात्रै भन्नुहुन्छ, आज सस्तो भए दिनुहोस् न। यति सस्तो छ कि यसको सीमै छैन। त्यो किसानले त के यसले ल्याएर पनि किसानलाई त उनीहरूको कस्तो नियम हुन्छ भने तपाईँलाई कति किसानको त एउटा निर्धारण रेट हुन्छ, पहिले फिक्स भइसकेको छ। यहाँ मार्केट घटोस् कि बढोस्, त्यतिखेर सबै मार्केट घट्यो तर किसानलाई त्यो व्यवसायीले 10 रुपियाँ भनेको छ भने 10 रुपियाँको रेट पैसै दियो, उसले यहाँ 5 रुपियाँ बेचिरहेको छ। यस्ता दिन पनि छन्। र अर्को कुरा के व्यवसायीले नै अहिले किसानहरूलाई लगानी गरिरहेको छ, त्यसको निर्धारण एउटा हुन्छ, आफैले लगानी गरेको किसानको मूल्य अर्को हुन्छ। त्यसैले हिजोको परिस्थितिमा किसानले मूल्य पाएन भने, तर एउटा समस्याले चाहिँ हामीलाई गाँजेको छ, आफैले लगानी गरेको किसानको मूल्य भन्नाले यसलाई प्रश्न गराइदिनुहोस् त। यसो जसले सबै बिउ बिजन व्यवसायहरूले दिन्छ र कृषकलाई उसको पारिश्रमिक र उसको खेत मात्रै हुन्छ, त्यसको 2 रुपियाँ सस्तोमा व्यापारीले उठाउँछ, किनभने लगानी गरे नि त। उसको लगानी गर्नुको तात्पर्य के भने उसको सामान त्यहाँको फसल राम्रो छ तर अर्कोले लैजाला भनेर लगानी पनि गरेछ। सुरुमै लगानी गरेपछि त रेटमा उसले अलिकति टाइट गरेर लिन्छ।
किन उसलाई उत्पादन गर्नलाई लगानी गरेको छ। त्यसले गर्दा कृषकलाई सहज बनाउँछ आर्थिक रूपमा। त्यसले पनि अब मसँग पैसा नभएर उत्पादनै गर्न पाएन भने त्यो पैसा पनि आउँदैन नि त। उसँग लगानी गर्ने पैसा छैन, तर उसँग मेहनत गर्ने छ, उसँग जग्गा छ, तर लगानी गर्ने पैसा छैन। त्यो अवस्थामा त एउटा व्यवसायले लगानी गरिदियो भने त ऊ सेक्योर त हो नि, मूल्य पनि फिक्स भयो। मेरो तेरो रेट यतिको समयमा यतिले दिन्छु भनेपछि मूल्य पनि फिक्स भयो, त्यसले उसले केही पैसा पायो पनि। र अर्को आफैले रिस्क लिएर जसले लगानी गर्छ उसको रेट घट्न नि सक्छ, बढ्न नि सक्छ, लगानी पनि नउठ्न पनि सक्छ, त्यो चाहिँ सेक्योर छैन। तर मौका पर्दा त्यसले नाफा पनि खान सक्छ, मौका नहुँदाखेरि काट्न। तर यसैमा मैले मूल्यमा चाहिँ के भन्न खोज्छु भने यी किसानहरूलाई अहिले परेको समस्या भनेको कुन समयमा कुन चिज लाउने भन्ने कुरा अझ पनि हामीसँग ज्ञान छैन। मैले एउटा गाउँमा के उत्पादन, मलाई चाहिँ आज नेपालमा पर डे गोलभेडा कति चाहिने हो त, त्यसको हामीसँग क्यालकुलेसन छैन र सबैले गोलभेडा खेती गरिदिन्छौँ। मेरो क्षेत्रलाई काउली एउटा गाउँ कति क्षेत्रलाई पर डे मेट्रिक टन काउली काठमाडौँको खपत भन्ने कुरा अथवा नेपाललाई कति खपत भन्ने कुरा हामी क्यालकुलेसन छैन र सबैले काउली खेती गरिदिन्छु। अनि एकैपल्ट प्रडक्ट आउँछ अनि त्यसको मूल्य घट्छ र जसले अफ सिजन लाई क्यालकुलेसन गरेर अहिले पनि उत्पादन गरिरहेका छन्। जो किसानले कुन समयमा कुन बाली फसल लगाएर मैले कतिखेर टिप्दा मेरो मूल्य आउँछ भनेर उसले मार्केट स्टडी गरेर उत्पादन गरेका छन् ती अहिले पनि सफल छन्। जसले त्यसलाई अध्ययन नगरिकन लगानीमा कृषिमा हुम्मिनुपर्छ, अनुदानको पैसामा हामी ल्याइहाल्नुपर्छ, कृषि काम गरिहाल्नुपर्छ, यहाँ लगानी गर्नुपर्छ भन्ने मान्छेहरू चाहिँ अहिले धराशय अवस्थामा पुगेको छ। त्यसैले त्यो खालको प्रविधि सिस्टमले पनि हामीलाई अलिकति अप्ठ्यारो पारेको छ। यो तरकारी तथा फलफुलहरू जति पनि वस्तुहरू छन् यो कति हामी आत्मनिर्भर चाहिँ कति प्रतिशतमा छौँ काठमाडौँको हकमा भनेर केही आँकडा छ यहाँसँग? अहिले नेपालमा कति उत्पादन हुन्छ र विदेशबाट कति आउँछ? हामीले अब यो चाहिँ अहिले हामीले तरकारीकै हिसाबमा गर्ने हो भनेदेखि इन टोटलमा सबैलाई गर्ने हो भने 50-50 छौँ। डाटामा के आयो मलाई थाहा छैन, जतिसुकै भने पनि नेपालमा हुने आलुको सिजनमा आलु हुन्छ, त्यसपछि हामीसँग कोल्ड स्टोर छैन, स्टक छैन, सस्तोमा बेचेर हुन्छ कि के गरेर सिद्धाउँछौँ र त्यो हामीसँग स्टोर गर्ने ठाउँ छैन र त्यसले गर्दाखेरि त्यसको मूल्य छैन। र अहिले 6 महिना त इन्डियाकै आउँछ, प्याज 100% आउँछ, लसुन 100% आउँछ, त्यसैले गर्दाखेरि मुला पनि आउँछ, काउली पनि आउँछ, सबै चिज गर्दा इन टोटलमा हामी 50-50 हो। हामी 50% कृषि प्रधान देश, हामी 50% चाहिँ कृषिजन्य चिजहरू अरू देशबाट भर परेको एकदमै। तपाईँ हेर्नु न, अस्ति मात्रै यो आत्मनिर्भरता बढाउनको लागि चाहिँ के गर्नुपर्छ? मुख्य कुरा हामी यहाँनिर केन्द्रित हौँ सर। आत्मनिर्भर बनाउन अब हामी राज्य सङ्घीय राज्यमा गइसकेको छ। प्रत्येक आफ्नो गाउँपालिकाले 3टा चिज विकास गर्नु पर्यो। प्रविधिमूलक यान्त्रिकमूलक कृषि सुरु गर्नु पर्यो। किसान र बेरोजगार युवा र विदेश जाने युवाहरूलाई देशमै स्थापित गरेर उनीहरूलाई लगानी गर्ने प्रेरणा दिनु पर्यो र लगानी सँगसँगै त्यसको फसलको सुरक्षा, खाद्य सुरक्षाको व्यवस्थापन राज्यले गर्नु पर्यो। अनुसन्धान हामीले कृषि क्षेत्रमा गर्नु पर्यो। कृषि क्षेत्रमा अनुसन्धान कस्तो भने कुन बाली कुन ठाउँमा कसरी फल्छ र कुन बिउ उत्पादन गर्नुपर्छ र कुन उत्पादनले बढी चाहिँ मान्छेलाई लाभान्वित हुन्छ भन्ने कुरा हामीले ग्यारेन्टी राज्यले गर्न सक्नु पर्यो। र सिँचाइको कुरा, बिजुलीको कुरा, लगानीको कुराहरूमा सरकारले ग्यारेन्टी गर्नु पर्यो 0% ब्याजमा। यी कामहरू हामीले टेक्निकल्ली यस्ता कामहरू गर्न सक्ने यान्त्रिक चिजमा राज्यले यान्त्रिक रूपमा आउने सामानहरूमा मलाई भन्सार छुटमा चाहिँ निःशुल्क प्रेरणा दिनु पर्यो। ब्याङ्कले लोन 0%, 1%, 2%, 3% कति हुन्छ राष्ट्र ब्याङ्कले निर्धारण गरेर उसलाई सुविधा र सहजीकरण सस्तो लोनमा उसलाई दिनुपर्छ। अनि फसलमा कृषि क्षेत्रमा बिमा आउनु पर्यो। आज गाई भैँसी पालौँ, कृषि आज कुनै अस्ति एउटा रोग आयो सबै चिज ऊ त सिद्धिन्छ भनेपछि त्यो चिजको पनि ग्यारेन्टी भयो भने आज हाम्रा युवाहरू खाडीमुलकदेखि कोरियामा गएर त्यही कृषि काम गरिरहेछन्। त्यो कृषि प्रविधि त नेपालमै भित्राउन सक्छौँ नि त हामी, र हामी यी नै नेपालमा काम गर्छौँ। राज्यले 5वटा 6वटा कुराहरूलाई निर्धारण गरेर पहिला कुरा देशमा अध्ययनै हुनु पर्यो, उत्पादनमूलक प्रविधिमूलक चाहिँ हामीसँग अनि हामीले शिक्षामै कृषि क्षेत्रमा काम गर्न सक्ने प्रेरणा र उसलाई कृषिबाट हामी आत्मनिर्भर हुन सक्छौँ, हामी बाँच्न सक्छौँ भन्ने कुराहरूको ग्यारेन्टी हुनु पर्यो। अहिले हामीसँग कृषि किन ग्यारेन्टी छैन भने किन कृषिमा लागेन भने तपाईँले उत्पादन गरिसकेको जस्तै उत्पादन गरेपछि
त्यसले मैले अन्तिममा कटिङ गरेर बिक्री गर्दाखेरि मैले लगानी गरेको खर्च र मेरो चाहिँ बिक्री गरेर आएको मूल्य बराबर भएपछि ऊ त त्यहाँ सेक्योर भएन नि। उसको नुन तेल किन्नु पर्ला, चामल किन्नु पर्ला, अनि लाग्न चाहेन। धेरै मान्छेहरू यो क्षेत्रमा त्यसरी हात झिकेछ। मैले उखु खेती गरेर म ब्याक भएको छु। मैले उखु खेती गर्दा गर्दा म थाकेर मेरो लगानी कहिले उठाउन नसकेर हामी ब्याक हुनु पर्यो भनेपछि अब मैले उखु खेत्न गर्न त चाहिन नि। अब त्यो ग्यारेन्टी अहिले जुन कृषि क्षेत्रमा तरकारी चिजहरूमा फलफुलमा जुन आएको छ त्यसलाई राज्यले पहिला यो कृषि प्रधान देश भनेर भोगिरहने होइन। अब चाहिँ कृषि भनेको देशको महत्त्वपूर्ण अङ्ग हो। यो अङ्ग गर्नको लागि पहिला राम्रो बिउ बिजन उत्पादन गर्नु पर्यो, बिउ बिजनको चाहिँ दिनु पर्यो, मल समयमा पाउने व्यवस्थापन गर्नु पर्यो, प्रविधिको चाहिँ उचित व्यवस्था हुनु पर्यो, प्रविधिहरूले सिकाउनु पर्यो कि किसान क्षेत्रमा कुन क्षेत्रमा यो किसानले के लाउने भने मैले कुन काउलीको बिउ लाउने, कुन गोलमेडाको बिउ लाउने, जसले गर्दाखेरि हामीले सुन्नुमा छ 28 किलो गोलमेडा फल्यो भन्ने छ नि त। कसैका चाहिँ 5 किलो फल्यो भने त 28 किलो फलेको ठाउँमा ऊ चाहिँ खुसी होला। 5 किलो मात्रै फलेर उसको गलत बिउ पारेको बेला ऊ त डुब्यो नि त। त्यस्ता कुरोलाई राज्यले प्रविधिको सुविधा 100% दिनु पर्यो। बिउ बिजन औषधि के हाल्ने तपाईँलाई थाहा छ अहिले कुनै मान्छेले औषधि के हाल्ने भनेको त्यो एउटा औषधि पसल राखेको जे सामान्य जानकारी लिएको मान्छेले यस्तो बिउ हेरेर यो हाल्दै भनेछ, भएन भने अर्को हाल्दै भनेछ, पेस्टिसाइड पनि महँगो भयो, त्यसले उसको चाहिँ उत्पादनमा क्षति भयो। अनि कसरी ग्यारेन्टी यी चिजहरू टेक्निकल पार्ट सरकारले निःशुल्क गराउनुपर्छ अनि उसलाई प्रोत्साहन दिनुपर्छ। अनि मात्रै उसले के भने म अब सेक्योर छु, म अब कृषिमा हुम्यो भने म डुब्दिनँ, मैले यसबाट म बाँच्न सक्नु भने आत्मनिर्भर हुन सक्छु र भनेपछि त्यो आत्मनिर्भरले हामीलाई ठुलो चाहिँ इन्कम गर्छ। हेर्नुहोस् है आज अस्ति हाम्रो देशमा हुने मकै गहुँ चामल तेल यो जब भटमास चाहिँ 31 अरबको चाहिँ हामी इन्डियाबाट आयात गरेछौँ। त्यो 31 अरब ल्याउन पठाउनलाई डलर कति साट्नु पर्यो होला, त्यो पैसा विदेश त्यति मात्र रोकेर यो लगानीमा गरेर अर्कोबाट मकै गहुँ चाहिँ यो चाहिँ तोरी चाहिँ हाम्रो देशमा आफैले यति 31 अरब लगानी गरेर त्यो सबै प्रविधि मिलाइदिएको भए त त्यो यही देशमा चाहिँ जिन्दगीभरलाई हामीले त्यो 31 अरब लगानी गरेर उनीहरूलाई क्यापेबल बनाइदिएको हो त जिन्दगीभर चाहिँ हाम्रो उत्पादन हुन्थ्यो। भन्नाले सरकारको नीति भएन, पर्याप्त भएन। नीति खोजेको छ, प्रयास जारी छ, तर कार्यान्वयन क्षेत्र फितलो छ र त्यो क्षेत्रमा लाग्ने अध्ययन गर्ने मान्छेहरूको कमी छ। हामीसँग जुन खालको प्रविधि भित्राउनु पर्यो त्यो सहयोग कुन ठाउँमा गर्ने भनेर राज्यले निर्धारण गर्न सकेन। कहिले लोन दिन्छु भन्छ, कहिले के अरे अनुदान दिन्छु भन्छ, कहिले यसमा फ्यासिलिटी दिन्छु भन्छ। त्यसरी हुँदैन। किटान गरेर इन्डियाले किन तरकारीमा के अरे कृषिमा आयाम भयो भने कृषि आयाम किन सक्सेस भयो भने उसले कहिले पनि अनुदान दिँदैन। तर अनुदान कहाँ दिन्छ थाहा पाएँ? उत्पादन भइसकेपछि त्यसलाई दिन्छ। मलमा उसले अनुदान दिन्छ, कृषि सामग्रीमा उसले अनुदान दिन्छ। अनि पो मान्छेहरू चाहिँ थोरै कष्टमा उत्पादन भयो बढी। त्यो कारणले गर्दाखेरि उनीहरू फड्कोमा आएछ। हामी चाहिँ के छ अनुदान दिने भन्दा चाहिँ हामी चाहिँ चट अरू कामै छैन। यो हामीले खाने जुन तरकारी तथा फलफुल छ यो इन्सेक्टिसाइड्सको पेस्टिसाइड्सको कुरा आयो, कति चाहिँ विषालु चिजहरू खाइरहेका छौँ हामी। एकताका मिडियामा धेरै आएको थियो र हामीले पनि धेरै कुराहरू चेक गऱ्यौँ। अब यो कुरा कस्तो छ भनेदेखि अब भन्न हुन्छ हुँदैन थाहा छैन। म के चाहिँ यसको मापदण्ड कसले हेरिदिने, चेक कसले गरिदिने? कोभिड भयो भनेर तपाईँलाई जहिलेसम्म कोभिडको कुरा तपाईँलाई नाकमा त सिनको हालेर कोभिड चेक गर्नुहुन्न, तपाईँलाई कोभिड भएको छैन के थाहा? सिम्टम कतिलाई नहुने नि हुन्छ नि त सिम्टम। अहिले तरकारीहरूको पेस्टिसाइड भनेको कुरा पनि त्यस्तै हो। त्यो पेस्टिसाइड हालेर त्यो खान योग्य छैन भने चेक कसले गरेछ? हामीसँग कतिवटा मेसिन छ, कालीमेटी एउटा मेसिन छ, बेला बेला बिग्रिरहन्छ। अनि कतिखेर कसले आयो भनेर हुन्छ। अनि त्यो पनि खरि कस्तो छ भने कालीमेटीभित्र राखेको पेस्टिसाइड गर्ने मेसिनले हेर्नुहोस् है समस्या म भन्छु। करेला एक्जाम्पल, धादिङको करेला गाउँभरिको कलेक्सन सेन्टर भएर एउटा ठाउँमा आउँछ। अब हामीले पेस्टिसाइड चेक कसरी गर्छौँ भने अनि एउटा टिम आउँछ अनि त्यो एउटा पसलेको एउटा करेला लिएर जान्छौँ, 3टा करेला लिएर जान्छौँ। एक दिन 100 जना व्यापारीले चाहिँ एउटै टोकरीमा ल्याछ करेला, एउटाले पेस्टिसाइड भरेको त्यो पेस्टिसाइड युज गरेको चाहिँ झिकेछौँ भने के भयो? त्यो टोकरी नै के भयो? पेस्टिसाइड। कारणवश पेस्टिसाइड युज गर्ने पनि व्यापारी होला, किसान होला। त्यो चाहिँ करेला निकालेर गर्यो त त्यो त चोख्यो भनेपछि कसरी हामीले यसलाई त्यसको लागि अहिले पहिलाभन्दा मलाई जहाँसम्म लाग्छ पेस्टिसाइडमा 80% कमी चाहिँ भएको छ। 2 वर्ष पहिला चाहिँ पेस्टिसाइडमा केही कुराहरू चाहिँ बढीभन्दा बढी उत्पादन गराउनुपर्छ भनेर मान्छेहरू लागेर पेस्टिसाइड चाहिँ अहिले राज्यको अनुगमन टोली हामी हामीले पनि व्यवसायले कहीँबाट त्यस्तो खालको भेटियो। जस्तै एकपटक के भने 5 खालको तरकारी हामी नउठाउने भन्ने कुरा व्यवसायहरूले अभियान चलाए। किनभने त्यहाँ 5 खालका मान्छेले बढीभन्दा बढी पेस्टिसाइड युज गर्यो। त्यो पेस्टिसाइड युज गरेका तरकारीहरू हामी ल्याउँदैनौँ,
ल्याउनु हुँदैन भन्ने लाइनको मान्छे भइसकेपछि त्यसले उनीहरूलाई पनि चेतना भयो। अब हामीले सरकारलाई के भने यहाँ आएर कन्ट्रोल गर्ने होइन कि बाटामा आएर, जस्तै दुधको फ्याट कति भनेर त्यो यहाँ दुध डेरीमा आएर फ्याट चेक गरेर कसको चाहिँ भनेर थाहा हुन्छ र? हुन्छ? हुँदैन। कहाँ जान्छ दुधको फ्याट चेक गर्न भने प्रत्येक किसानले ल्याएर बेलुका जर्किनमा ल्याएको दुधलाई पेस्टिसाइड के अरे टी चेक गर्छ उसले गुणस्तर फ्याट कति छ भनेर। अनि पो त्यो रामबहादुरले ल्याएको फ्याट चाहिँ पानी बढी हालेर ल्याएछ भने भोलिपल्ट उसको चाहिँ त्यहाँ नोट लेखिदिइहाल्छ, तेरोमा चाहिँ पैसा कम गरिदिइहाल्छ नि त उसले। फ्याट तैँले पानी बढी हालेछ, जसको राम्रो फ्याट आइरहेको छ उसको त्यहाँ नोट लेखिदिने। अनि पो त्यो किसान ती सचेत भयो। अब काठमाडौँ बजारमा ल्याइसकेको तरकारी यहाँ चेक गरेर किसानको उही नाकामा गर्नु कलेक्सन मिसमास गरेर ल्याएको ल्याइ ती बेला बेला गएर अनुगमन जानु पर्यो। सट्ट अनुगमनमा 5 पटक जाउँ, अर्को पटकदेखि फलानाको किसानको चाहिँ हामी उठाउँदैन भन्दै थियो। अनुगमन निकाय प्रभावकारी हुन नसकेको कुरा सिस्टमै भएन, सिस्टमै भएन। अनुगमनको त कुरै छैन, सिस्टम नै त्यसले ट्र्याकमै लिएको छैन त कसरी अनुगमन हुन्छ। त्यसैले मैले पेस्टिसाइड कसको छ छैन भनेर म भन्न चाहन्थेँ। तर पहिलाभन्दा धेरै न्यूनीकरण भएको छ, अहिले जनताहरू पनि सचेत छन्। अब चाहिँ कसैले त्यस्तो खालको हाल्नु हुँदैन भन्ने कुरा हामीले अभियान चल्यौँ। मैले त काभ्रेमा गएर कहीँ गएर क्लासै लिएको छु। तपाईँले पठाएको यहाँको करेला पेस्टिसाइड हालेको तरकारी काठमाडौँमा तपाईँको पढिरहेको छोराले खान्छ, अनि त्यो मऱ्यो भने तपाईँ के गर्नुहुन्छ? त्यसलाई क्यान्सर भयो भने के गर्नुहुन्छ भने हामीले अभियान पनि चाल्यौँ एकपटक। उहाँहरूलाई त्यो कुरा ओहो मैले यहाँ पैसा ल्याएको छु, छोरो त काठमाडौँमा छ पढ्दैछ, छोरी त ती छ, ज्वाइँ ती छ भनेपछि त्यसरी पनि हामीले मान्छेहरूलाई चेतनामूलक कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ कमी गर्न चाहिँ हाम्रो व्यक्तिगत प्राइभेट सेक्टरबाट पनि हामीले त्यस्ता अभियान गरेका छौँ। र त्यसले गर्दाखेरि अब केही कम छ। राज्यले अझ राम्रोसँग निकाय अलिक प्रभावकारी भयो भने यो कुराहरूमा जनता पहिला चेतना दिनु पऱ्यो, औषधि हाल्नुहुन्छ कि हुँदैन भन्ने कुरा। सर अब हामी अन्तिमतिर छौँ। यहाँले सरकारलाई, नियामक निकायलाई, उपभोक्तालाई अनि कृषि उत्पादकलाई के भन्न चाहनुहुन्छ? एकदम छोटोमा। म त सरकारलाई के भन्नु छु भने सरकारले जति पनि नियमहरू निकाल्छ, मन्त्री आउन साथै निकाय चेन्ज हुनु भएन, पोलिसी चेन्ज हुनु भएन। र पोलिसी चेन्ज हुँदाखेरि किसानहरू अन्यलमा परेका छन्, कृषि क्षेत्रमा लाग्ने मान्छे अन्याय छ। म राज्यलाई के भन्छु नि कृषि क्षेत्र लाग्ने मान्छेलाई चाहिँ सहज रूपमा कृषि क्षेत्रमा लाग्न प्रेरणा दिनु पर्यो। सबैभन्दा बाधक यो देशमा कानुन छ। तपाईँलाई कृषि क्षेत्रमा लाग्नेलाई ट्याक्सको कुराहरूमा ट्याक्समा दर्ता हुन जानुपर्ने, भ्याटमा जानुपर्ने, के अरे चाहिँ निकायमा नगरपालिका दर्ता हुनु पऱ्यो। त्यो त भनेको नेपाल सरकारको टप टु बटन एउटा निकाय होइन। 14 नम्बर ओडामा एउटा ओडा कार्यालयमा एउटा चाहिँ कार्ड दिएर त्यहाँ दर्ता भयो भने रामबहादुरको कृषि फर्म भनेर दर्ता गरेपछि त्यही निकायलाई प्यानमा पनि पुऱ्याइदिए भइहाल्यो, वाणिज्यमा पनि पुऱ्याइदिए भयो, उद्योगमा कहाँ पुऱ्याउनुपर्छ पुऱ्याइदिएर उसलाई सहजी गरेर प्रोत्साहन गर्ने कि ऊ एउटा फर्म दर्ता गर्न 10वटा अफिस जाने, त्यस्तो कुरो अन्त्य हुनु पऱ्यो। एक ठाउँमा गरेपछि सबै सरकारी निकाय त्यो कुराको अन्त्य हुनु पऱ्यो। दोस्रो कुरो किसानहरूलाई के भन्छु भने तपाईँहरूले उत्पादन गर्ने भने पहिला कुरा अहिले सरकारले सबै व्यवस्थापन गर्न सकेको छैन। कुन क्षेत्र, कुन बाली, कुन माटोमा कुन बिउ उत्पादन गरेर र कुन सिजनमा कुन चिज उत्पादन गर्दाखेरि तपाईँले उचित मूल्य पाउनुहुन्छ त्यसको अध्ययन गर्नुहोस्, प्रविधि युज गर्नुहोस् र त्यो खालको जेटिओहरू चाहिँलाई सल्लाह सुझाव लिएर मात्रै उत्पादन गर्नुहोस्। कसैले देखेर र अनुदानको भरमा र अर्काको घरमा आफै जेटिओ हुने प्रयास नगर्नुहोस्। आफै जेटिओ भनेर र उसले कुन किरा लाग्दा के गर्ने र कुन माटोमा के गर्ने भन्ने कुरा अध्ययन गरेर मात्रै चाहिँ कृषि क्षेत्रमा लाग्न म अनुरोध गर्छु। उपभोक्तालाई के भन्छु भने उपभोक्तालाई चाहिँ के छ भने बजार तरकारी बजार यस्तो चिज व्यवसाय यस्तो चिज हो कि कुनै सरकारी अफिसले जागिर खाएर मेरो आज महिनामा 27,000 तलब थियो 27,000 आउँछ भन्ने कुरा होइन। तरकारी भनेको यस्तो चिज हो आज तपाईँले 15 रुपियाँमा पनि पाउन सक्नुहुन्छ, 25 रुपियाँमा पाउनु पनि हुन्छ। त्यो चिजहरूलाई मध्यनजर गरेर उपभोक्ताले सही र सरल तरिकाले खरिद गर्ने बानी गर्नुहोस् र आफूलाई सहज हुने तरिकाले जुन खालको चाहिँ बजारमा महँगो भयो यो भयो भन्नुभन्दा पनि त्यो किसानलाई पनि चाहिँ बाँच्न धेरै सस्तो दियो भने त किसान पनि बाँच्दैन, तर त्यो व्यवसाय पनि हुन्छ। देशले उत्पादन क्षेत्रलाई अगाडि प्रोत्साहन गर्नलाई तपाईँहरूले त्यसलाई सहजीकरण साथ अगाडि बढिदिन चाहिँ म अनुरोध गर्छु। र व्यवसायहरूलाई चाहिँ के अनुरोध गर्छु भने कृषि क्षेत्रमा लागेका एउटा हाम्रो निम्नवर्गीय मान्छेले किसान काम गरेका छन्, त्यो उसले उत्पादन गरेको सामानहरूलाई सही मूल्यमा ल्याइदिनुहोस् र उपभोक्ता पुर्याउँदाखेरि सही मूल्यमा आफ्नो मार्जिनमा मात्रै नाफा खाएर बेच्नलाई पनि म अनुरोध गर्छु। किनभने तपाईँहरूले किसान पनि तपाईँले बचाउने हो, उपभोक्तालाई सहजीकरण गर्ने पनि त्यो व्यापारी हो, बिचमा बसेको मान्छे पुलको काम गर्नुहुन्छ, ती उहाँहरूले त्यो काम गरिदियो भने किसान पनि बाँच्छ, उपभोक्ताको गुनासो पनि आउँदैन। त्यसैले त्यो खालको एउटा चाहिँ परिपाटीमा चाहिँ सहजीकरणका साथ व्यवसाय गरिदिनुहोस् र
पैसै ठुलो कुरा होइन, देशलाई उन्नतिमा लानलाई, देश विकासलाई, कृषि क्षेत्रलाई एउटा आयामको रूपमा थप्नलाई पनि व्यवसायको ठुलो महत्त्वपूर्ण भूमिका छ। त्यो भूमिका निर्वाह गर्न व्यवसायलाई पनि अनुरोध गर्दछु। यहाँको विचारको लागि र यहाँको समयको लागि हार्दिक धन्यवाद। बिजनेस प्लस कार्यक्रममा तपाईँले बोलाएर चाहिँ मलाई किसानमा अहिले भएको राज्यले चाहिँ किसानलाई चाहिँ गर्नुपर्ने अबका दिनहरूमा कसरी जाने भन्ने कुराहरूमा धेरै कुराहरू हुँदा पनि केही कुराहरू मैले भन्ने अवसर पाएँ र कृषि क्षेत्रमा लाग्नलाई साथीहरूलाई अप्ठ्यारा कुराहरू र त्यसलाई अब अझ कसरी जान सक्छौँ भन्ने मेरा कुराहरू केही चाहिँ भन्ने अवसर दिलाइदिनु भएकोमा बिजनेस प्लसलाई मेरो हार्दिक धन्यवाद छ। आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद। जनताका प्रत्यक्ष सरोकार अर्थतन्त्रसँग राख्ने विषयवस्तुहरूका लागि हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।